नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्र आर्थिक राजनीतिक सामाजिक अथवा स्थानीय मुद्दाहरूमा चाहे जुनसुकै जिल्लाको स्थानीय मुद्दाहरूको विषयमा हामी कुराकानी गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ निनु श्रेष्ठजी, उहाँ औषधि व्यवस्था विभाग कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख हुनुहुन्छ। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद, नमस्ते। अनि के भइरहेछ तपाईँको कार्यालयले, के गर्दैछ 25 वटा जिल्लामा? 25 वटा जिल्ला अब हाम्रो कार्यक्षेत्र अन्तर्गतै पर्यो होइन। अब हामीलाई चाहिँ विभागले दिएको जुन यो रेस्पोन्सिबिलिटी भनौँ न, जिम्मेवारी चाहिँ मुख्य दुई प्रकारको छ। एउटा चाहिँ यस 25 जिल्लाको औषधि पसल दर्ता गर्ने भयो होइन, फार्मेसी रेजिस्ट्रेसनपट्टि भयो भने। अर्को चाहिँ यो औषधि पसलहरू अथवा फार्मेसी चाहिँ निरीक्षण अनुगमन गर्ने र साथै यहाँ इस्टाब्लिस भएका औषधि उद्योगहरूको पनि निरीक्षण अनुगमन गर्ने। अनि यो जुन झोले डक्टरहरू छन् त देशभरिमा, खास गरी देशभरिको कुरा नै गरौँ किनभने तपाईँकै महत्त्वका कुरा गरौँ, यो 25 वटा जिल्लामा हेर्ने भने त्यो अवस्था त्यही सिर्जना छ जुन देशमा सिर्जना छ, त्यो 25 वटा जिल्लामा पनि छ। त्यसको अनुगमन गर्ने निकाय तपाईँहरू नै हो किनभने त्यो सिएमए आहेबा एचए गरेका व्यक्तिले चाहिँ मेडिकल लाइसेन्स नलिएरै, मेडिकल काउन्सिलबाट लाइसेन्स नलिएरै औषधिहरू लेख्ने गरेको छ। त्यो औषधिहरू जनताले खाएर, एन्टिबायोटिक खाएर किडनी जान्छ होइन, कहिले फोक्सोको बिरामी, कहिले के बिरामी, कहिले के बिरामी, त्यस्ता औषधिहरू प्रयोग गर्दाले हामी नेपाली दाजुभाइहरूको मृत्यु भइरहेछ दिनदिनै। तर कारण के हो थाहा हुँदैन, कसरी मर्यो, आफै आफ्नै कालले मर्यो भन्ने भनिन्छ। तर त्यसको एउटा रिजन पनि यो पनि हो कि यो झोले डक्टरहरूको कारणले पनि यो औषधिहरू खुवाइन्छ र एन्टिबायोटिक औषधि खुवाएर आज दुखेछ, भोलि चाहिँ एन्टिबायोटिक खुवाएपछि त एटोमेटिक त दुखाइ कम हुन्छ, फिभर छ भने फिभर कम हुन्छ, रुगाखोकी छ भने रुगाखोकी कम हुन्छ, त्यस्तो वातावरण छ। त्यसको लागि तपाईँहरूको के गरिरहनु भएको छ यो 25 वटा जिल्लामा? हामीले चाहिँ अब यो झोले डक्टरको केसमा चाहिँ अब मुद्दा नै लड्ने, औषधि ऐन अन्तर्गतको कारवाही नै अगाडि बढाउने गरेछौँ। अब जस्तै अहिले चाहिँ अस्ति भर्खरै यो नरेनापुरको केसमा पनि कानुनी कारवाहीको लागि नै अगाडि बढिसकेछ। त्यस्तै गरिकन हामीले 5-6 महिना अगाडि पनि बाँकी नेपालगञ्जमै झोले डक्टर थियो, जसले चाहिँ झोले डक्टर मिन्स जसले चाहिँ औषधि पसल दर्ता नगरेर बाटोमै औषधिहरू बिक्री वितरण गरिरहेको, औषधिको नाम जानियो भने डक्टर भनिन्छ कि आफैलाई, औषधिको नामै जानेको, कुनै मेडिकलमा उसले काम गरेर केही सानो थोरै एक्सपिरियन्सको भनौँ न, ऊ अब पर्फेक्ट भयो भनेर उसले आफ्नै इन्डिभिजुअल रूपमा चाहिँ औषधि पसल सञ्चालन गरेको पनि धेरै, त्यस्तोलाई चाहिँ हामीले कानुनी दायरामा चाहिँ ल्याइरहेका छौँ। त्यो हाम्रो रेकर्ड पनि हेर्न सक्नुहुन्छ होइन, कतिजनालाई कानुनी कारवाही पनि भइसकेको छ। अनि किन यस्तो यो कारवाही हुँदा हुँदा पनि वार्षिक कतिजनालाई कारवाही गर्नुभयो होला, के छ त्यस्तो होला? जस्तै लास्ट इयर चाहिँ हामीले 4 वटा मुद्दा दर्ता गऱ्यौँ, अनि यो आर्थिक वर्षमा श्रावणदेखि गर्दाखेरि 4 महिनामा प्रथम चौमासिक भनौँ न, त्यतिखेर पनि 4 वटा मुद्दा दर्ता गरिसक्यौँ होइन। यो चाहिँ विशेष गरिकन औषधि पसल दर्ता नगरेर औषधि मतलब नेपालमा दर्ता नभएको औषधिहरू सञ्चय बिक्री वितरण गरेछ भने त्यसको प्रमाण जुटाएर हामीले अदालतमा मुद्दा पनि दर्ता गर्छौँ। अनि जो मान्छेले चाहिँ डक्टरै छैन उसले पनि औषधि लेखिरहेछ, त्यसको लागि तपाईँले के गर्नुभएको छ तपाईँहरूले? किन औषधि व्यवस्था विभागले त्यो पनि हेर्नु पऱ्यो त कि औषधि लेखिरहेछ त, औषधि लेख्ने मान्छे पनि त्यसको दोष हो कि होइन? त्यस्तो औषधि त एकदम उनीहरूको एउटा कोड अफ एथिक्स हुन्छ होइन, आफ्नो प्रोफेसनल कोड अफ एथिक्स हुन्छ। त्यो एथिक्स अन्तर्गत चाहिँ अब डक्टरको ठुलो दायरा छ, त्यस्तै गरिकन अब एचएको त्योभन्दा अलिक कम र सिएमएको प्राथमिक उपचारको लागि चाहिँ नि औषधिहरू हुन्छ। उहाँहरूले चाहिँ एउटा दर्ता भएको क्लिनिकमा बसेर
प्रिस्क्राइब है मैले बुझेअनुसार हाम्रो चाहिँ खासमा के भन्यो भने औषधि व्यवस्था विभागले चाहिँ औषधिको गुणस्तर औषधि सम्बन्धी नियमन गर्ने हो. अब प्रिस्क्राइब डाइरेक्टली चाहिँ यता काउन्सिल यो जुन हेल्थ प्रोफेसनल काउन्सिल अथवा मेडिकल काउन्सिल अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई. तर मैले पनि आफ्नो केही हाम्रो पनि त इन्डाइरेक्टली दायित्व त छ होइन. त्यसमा भन्नुपर्दाखेरि चाहिँ अब दर्ता भएको क्लिनिकमा उहाँहरूले चाहिँ बिरामीलाई जाँचेर होइन त्यो पनि क्राइटेरिया छ सबै प्रकारको रोगको लागि उहाँहरूले होइन कुनै विशेष प्रकारको प्राथमिक उपचार गर्ने तत्काल केही चाहिँ प्राइमेरी ट्रिटमेन्ट त गर्नु पऱ्यो. त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ जाँचेर औषधि प्रिस्क्राइब गर्न मिल्ने चाहिँ उहाँहरूको कोड अफ एथिक्सभित्र चाहिँ पर्छ. तर त्योभन्दा त्यो कोड अफ एथिक्स बाहिरको औषधि चाहिँ उहाँहरूले प्रिस्क्राइब चाहिँ गर्न मिल्दैन होइन. तर हामीले चाहिँ कसरी कारवाही गर्छौँ भने हाम्रो औषधि एनले ओगर्नु समेट्नु पऱ्यो नि त हामीले कुनै काम गर्दाखेरि त्यो कसरी चाहिँ हामीले समेट्न सक्छौँ भने त्यसरी अब अनाधिकृत रूपमा उहाँहरूले आफ्नो यो काम गरिराख्नु भएछ भने होइन काम गरिराख्नु भएछ भने हामीले चाहिँ क्लिनिकमा गएर त्यहाँ औषधिहरू छ कि छैन नि त त्यहाँ सञ्चय गराएछ कि छैन त्यो व्यक्तिले बिक्री वितरण गराएछ कि छैन. किनभने औषधि ऐनले औषधि जब बिक्री वितरण गर्नुहुन्छ त्यो औषधि पसल अथवा त्यो स्थानमा चाहिँ त्यो औषधि पसल दर्ता हुनुपर्छ औषधि व्यवस्था विभागमा र साथसाथै औषधि बिक्री वितरण गर्नको लागि त्यहाँ योग्य जनशक्ति हुनु पऱ्यो औषधि ऐनले तोकेको. हामीले त्यो आधारमा चाहिँ हामीले अनुगमन गर्ने हो र पाएनौँ भने कारवाहीमा कारवाहीको दायरामा ल्याउने हो. यो तपाईँहरूको मानव अनुगमन भइरहेछ 360 पटक गर्नुपर्ने हुन्छ इयरली. त्यो 360 पटकमा तपाईँले बाँकी मात्र गर्नुहुन्छ कि 25 जिल्लामै गर्नुहुन्छ? त्यो 25 जिल्लामा गर्नुको लागि त्यो हामीलाई लक्ष्य दिएको हो विभागले 25 जिल्ला. अनि त्यो 360 चाहिँ गर्नुहुन्छ तपाईँहरूले? हाम्रो अहिलेसम्म के देखिन्छ त्यो अनुगमनमा तपाईँले गर्दाखेरि के देखिन्छ त? हामी त तपाईँहरूले हेर्दैनौँ कहिले फिल्डमा होइन. तपाईँले हामीले तपाईँले नभेटाएको कि तपाईँले हामीलाई नभेटाएको जस्तो हुन पनि सक्छ. त्यस्तो अवस्थामा हामीले त हेरेनौँ 360 दिनमा एक दिन त हेर्नुपर्ने थियो होइन. तर तपाईँले हामीलाई भेट्नु भएको छैन, हामीले तपाईँलाई भेटेनौँ कि त्यस्तो पनि हुन्छ. तपाईँले अब यसो सरर जानुभयो, अनुगमन गर्नुभयो, आउनुभयो, त्यस्तो छ कि सबै ठाउँमा जानुभयो, डोर टु डोर जानुभयो सबै पसलहरूमा, त्यस्तो अवस्था छ कि के हो कसरी हो त तपाईँहरूले थाहा होला. अनि 360 दिनमा तपाईँले अनुगमन गर्दाखेरि त्यसमा के हेर्नुहुन्छ, के बढी त्यहाँ देखिन्छ समस्या? अब यो 360 भनेको हामीलाई विभागले दिएको लक्ष्य हो, मिनिमम गर्ने भन्ने लक्ष्य हो कि होइन. अनुगमन यति दिन तपाईँ गर्नुहुन्छ, 300 औषधि पसल चाहिँ अनि निरीक्षण अनुगमन गर्ने, त्यो चाहिँ कुनै जिल्लालाई इन्डिकेट गरेछ नि, त्यो ओभरअल 25 डिस्ट्रिक्टलाई नै हो होइन. अब हामीले चाहिँ अहिलेसम्मको रेकर्ड हेर्यौँ भने मोर देन 360 अथवा वर्षै पछि फरक हुन्छ एक्चुअली. कुनै आर्थिक वर्षमा 380 पनि छ होइन, तर अहिले लेटेस्ट भन्दाखेरि 360 छ. अब 360 त्यो टार्गेट दिएछ भने हाम्रो अलवेज त्यो मोर देन 100% भन्दा बढी नै हुन्छ, 100% भन्दा बढी नै हुन्छ. के बढी समस्या के समस्या के भन्नु? त्यो हामीले अनुगमन गर्दाखेरि चाहिँ विशेष गरी समस्या भनेको यो व्यवसाय अनुपस्थित हुने कि, फार्मासिस्ट अथवा व्यवसायी जुन छ नि औषधि बिक्री वितरण गर्नुपर्ने व्यक्तिहरू अनुपस्थित हुने, त्यो चाहिँ मेजर प्रब्लम छ. त्यस्तै मैले हामीले एउटा रिपोर्ट पनि हाम्रो टेलिभिजनमा बजाइसकेछौँ. के हो भने लाइसेन्स लिँदाखेरि चाहिँ पिडी गरेको, एमबिबिएस गरेको, मेडिकल कलेज काउन्सिलको लाइसेन्स भएको मान्छेले क्लिनिकहरू दर्ता गर्ने, स्वास्थ्य संस्थाहरू दर्ता गर्न पाउने प्रावधान छ. त्यो चाहिँ दर्ता गर्ने, तर चाहिँ औषधि बिक्री वितरण गर्दा डक्टरको नाम राखेर डक्टर नबसालेर आफै बस्ने गरिएको छ, त्यस्तो भइरहेछ. हो त्यस्तै केस तपाईँहरूको सेम सेम तपाईँकै क्षेत्रको कुरो हो होइन. त्यो अब जसले दर्ता गर्छ त्यो मान्छे भेट्दैन तपाईँले भनेअनुसार होइन. यो समस्या बिक्री वितरण गर्नुपर्ने हो होइन. जस्तै फार्मासिस्ट हुन्छ अथवा एसिस्टेन्ट फार्मासिस्ट हुन्छ अथवा व्यवसायी हुन्छ जुन ट्रेनिङ प्राप्त व्यक्ति अथवा अनुभव प्राप्त व्यक्ति पनि हुन्छ, तर उहाँहरूको नाम चाहिँ हाम्रो औषध व्यवस्था विभागमा रेजिस्टर्ड हुनु पर्यो औषधि व्यवस्था भेट्नुलाई. धेरै जस्तो जस्तै अहिले 5-6 वर्षको हाम्रो एनालाइसिस अथवा ट्रेन्ड एनालाइसिस हेर्दाखेरि 25-30% औषधि पसलमा चाहिँ एब्सेन्स देखिन्छ. अनि औषधि पसलहरू औषधि बिक्री वितरणमा पनि के भइरहेछ भने 25 पैसाको चाहिँ ट्याब्लेट 5 रुपियाँमा बिक्री भइरहेको छ, 75 पैसाको ट्याब्लेट 5 रुपियाँमा बिक्री भइरहेको छ, 1 रुपियाँको ट्याब्लेट
सात रुपियाँमा बिक्री भइरहेको छ, दुई रुपियाँमा बिक्री भइरहेछ, त्यस्तो अवस्था छ। त्यो मूल्य पनि दिइरहेको क्या जनतालाई, त यो औषधि नखायो चाहिँ मर्ने छु भनेपछि जो मान्छेले पनि पाँच रुपियाँ होइन पचास पनि खर्च नतयार छ मानिसले, त मानिसको नेचर त्यही हो होइन। त्यो नेचरको फाइदा चाहिँ यो मेडिकल माफियाहरूले उठाइरहेछ होइन, सिधा रूपमा भन्दा माफी नै हो, किनभने तपाईँले सेवा दिन आएको जनताकोलाई, जनतालाई चाहिँ दिँदाखेरि त्यो समस्यालाई उजागर गर्ने हो, तर त्यो समस्यालाई अझै तपाईँले ग्रसित गर्ने होइन नि त, त्यो ग्रसित गरिरहेछ। मान्छेले खानुपर्ने औषधि उल्टा दिएछन्, पैसा लिनुपर्ने जति छ त्योभन्दा बढी लिएछन्, नेपाली जनतालाई मार परिरहेछ त, स्थानीय निकायलाई मार परिरहेछ, स्थानीय उपभोक्तालाई मार परिरहेछ त, होइन। त्यसको अनुगमन गर्ने निकाय, त्यसको कारवाही ठाउँ ठाउँ कारवाही गर्ने तपाईँहरूसँग छैन प्रक्रिया? हाम्रोमा अब यस्तो छ, औषधि ऐन अन्तर्गतको कुरा गर्ने हो भने यो औषधिको मूल्य चाहिँ तोक्न सकिन्छ होइन, स्वास्थ्य मन्त्रालयको स्वीकृति अनुसार। तर औषधि चाहिँ बढी मूल्यमा बेचेको देखेछ भने त्यो चाहिँ कालो बजारी ऐन अन्तर्गत चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ कारवाही गर्छ। तर त्यस्तो केस चाहिँ हाम्रो हामीले कुनै प्रमाण भेट्यौँ भने एउटा चाहिँ हामीले कालो बजारी ऐन अन्तर्गतको पनि कारवाही गर्नलाई सिफारिस गरेको थियौँ कि, त्यो चाहिँ तर म तपाईँको कार्यालय बाँकेमा छ, बाँकैमै थुप्रै यस्तो क्लिनिकहरू छ र औषधि पसलहरू छ जहाँ चाहिँ यस्तो ढङ्गले काम भइरहेछ। तपाईँले एक ठाउँ सुधार गर्यो भने पच्चिसवटा जिल्ला सुध्रिन्छ, तब एक ठाउँ चाहिँ राम्रो काम गर्यो भने देश चाहिँ सुध्रिन्छ भन्ने चाहिँ हुन्छ है। तपाईँले आफ्नो कार्यालयको प्रमुख हुँदाखेरि अब जुन ठाउँ तपाईँ बसिरहनु भएको छ त्यही ठाउँलाई सुधार्यो भने देशको एउटा राम्रो मेसेज जान्छ कि त्यहाँ सुध्रियो भने नसुध्रियो भने हामीले यस्तो कारवाही हुनु हुँदो रहेछ। तपाईँले कारवाही नगर्नुको कारणले उनीहरूलाई पनिसमेन्ट नगरिदिँदाखेरि पनि त्यो समस्या बढिरहेछ कि, त्यसमा तपाईँहरूको कमजोरी पनि हो क्या एउटा। अब कसले गर्यो के कता गर्यो कुन फार्मेसी त्यो हाम्रो हाम्रोमा आउनु, तपाईँले त्यो तपाईँहरूको डाटा हो, त्यो तपाईँहरूले काम गर्ने हो, त्यो त कसैले तपाईँलाई आएर भन्दैन। मतलब उपभोक्ताले पनि तपाईँलाई पाँच रुपियाँको टेबलेट लिएछ भने तिन रुपियाँको एप्लिकेसन लिने, चार घन्टा तपाईँकोमा कुर्ने, अनि त्यो जाँदैन कोही मान्छे तपाईँकोमा जाँदैन। तपाईँले कि त आफ्नो कार्यालयमा टोल फ्री नम्बर कम्प्लेन गर्नुहोस् टिप्ने अनि कारवाही हुने, त्यस्तो टाइपको छैन अवस्था। हामीले चाहिँ अब सक्दो हाम्रो हामीले गरिरहेको छौँ, नगरेको हो भने चाहिँ भन्नु पाइयो होइन, ल्याउनुहोस् हामी अनुगमन जाँदाखेरि पनि देखेछौँ भने। तपाईँले बाँकी चाहिँ मैले कुरा गर्दैछु, हाम्रो टेलिभिजनको रिपोर्ट तपाईँ हेर्नु होला, युट्युबमा पनि छ, तपाईँले हेर्नु होला, त्यस्तो अवस्था छ बाँकीमा होइन, त्यो अवस्थालाई एकदम दयनीय अवस्था हो। अब हामीले चाहिँ कसरी पनि कन्ट्रोल गरिरहेछौँ भने औषधि व्यवस्था विभागले यो प्रत्येक जुन औषध व्यवस्था विभागमा दर्ता भएको औषधि पसललाई बिल छपाउन दिएछौँ होइन, त्यो बिलमा चाहिँ अब एमआरपी त हुने नै भयो अथवा प्राइस त हुने भयो, साथसाथै त्यसमा एक्सपायरी डेट, औषधिको एक्सपायरी डेट र ब्याच नम्बर पनि त्यो बिलमा चाहिँ राख्नुपर्ने अनिवार्य चाहिँ हामीले उहाँहरूलाई निर्देशन दिएछौँ। अब त्यसमा चाहिँ अहिले कन्टिन्युस इम्प्रुभमेन्ट छ, त्यो बिललाई हामीले त्यो फर्मेटमा राख्न लगाउनु पनि त्यो प्राइसलाई कन्ट्रोल गराउनु पनि हो। अब त्यो बिल कस्तो छ भने अब एउटा जनचेतनाको यो हुन्छ नि त्यसको ग्यापले गर्दाखेरि हुनसक्छ व्यक्ति बिल नदिने। म तपाईँसँग अर्को कुरा चाहिँ म जान चाहे, जस्तो यो पच्चिसवटा जिल्लामा 4,082 उद्योगहरू छ, औषधि उद्योगहरू भन्नु, औषधि पसलहरू, औषधि पसलहरू, फार्मेसीहरू, त्यसमा यत्रो जुन जिल्लाको अनुगमन गर्दाखेरि तपाईँको 360 वर्षमा गर्न दिएको छ होइन, मिनिमम म्याक्सिमम मिनिमम, अब त्यसमा पनि यति भ्याउनुहुन्छ एयरली? अब अहिलेसम्म चाहिँ हाम्रो कस्तो छ भने एक वर्षमा चाहिँ यो 100% छ अहिलेसम्मको हाम्रो डेटा अनुसार होइन, हाम्रो रेकर्ड अनुसार 100% छ। दिएको जुन टार्गेट छ नि एक्चुअली त कम हो नि त, किनभने 4,582 औषधि पसल छ, खासमा हामीले त हेर्नुपर्ने प्रत्येक औषधि पसललाई हो, तर अब विभागले अब यो जनशक्तिको कम होइन कमी यो कम भएकोले र साथसाथै स्रोत साधन कम भएको हुनाले अब यो चाहिँ त्यसलाई आधार बनाएर यो लक्ष्य चाहिँ दिएको हुनुपर्छ, त्यही भएर हामीले चाहिँ। अनि कहिलेसम्म यो सुध्रिन्छ यो अवस्था के 25 जिल्लामा, यस्तो नहोला कि यो औषधि मान्छे खाएर अस्ति भर्खर घटना गर्छु झोले डक्टरको कारणले चाहिँ नारायणपुरमा होइन, त्यस्ता घटनाहरू कतिपय घटनाहरू त्यो लुकाइन्छ र मिलाइन्छ, लेनदेनमै मिलाइन्छ, प्रशासनसम्म पनि पुग्दैन र तपाईँको कार्यालयसम्म पनि पुग्दैन, कतिपय कुराहरूले त दबाइन्छ, प्रेसरली दबाइन्छ, त्यस्तो कुराहरू चाहिँ नआएर बाहिर त्यो हो
तर एउटा कुरा बाहिर आयो भने त्यो सोच्नु, तपाईँ हजारौँ केसहरू, यस्तो हजारौँ घटनाहरू हुनसक्छ, त्यसको जिम्मेवार को हुने? तपाईँहरू होइन र त्यसको जिम्मेवार भनेको राज्यको निकाय अनुगमन गर्ने निकाय नै जिम्मेवार हो कि, अनुगमन गर्ने, किनभने एउटा मान्छेको मृत्यु भएपछि बल्ल अनुगमन गर्ने र त्यसको राज्यले जिम्मेवारी लिने भनेको होइन त, पहिलेदेखि त्यसको जिम्मेवारी हो कि होइन? त्यो हामीलाई जिम्मेवारी दिएको छ होइन, त्यो हाम्रो पनि जिम्मेवारी हो, तर हाम्रो एक्लैले मात्र गरेर सकिँदैन कि, जस्तै यो औषधि व्यवस्था विभागलाई कत्रो ठुलो कार्यक्षेत्र दिएछ, त्यो अनुगमन मात्रै छैन नि, त्यहाँ के छ भन्दाखेरि औषधि पसल दर्ताको लागि पनि छ, अब त्यो औषधि पसल दर्ता गर्नलाई पनि त्यहाँ जनशक्ति चाहियो, त्यो पनि प्राविधिक जनशक्ति चाहियो, जम्मा चारवटा दरबन्दी छ प्राविधिक जनशक्तिको, चारवटा दरबन्दीमा अब हामी त्यही चारजना दरबन्दी यो रिसोर्सले चाहिँ औषधि पसल दर्ताको काम पनि गर्नु पऱ्यो र अनुगमन पनि गर्नु पऱ्यो होइन, अब त्यो हामी ल अनुगमनमै मात्र पनि जान सक्छौँ, तर 25 जिल्लाको सेवाग्राही त्यहाँ आउनुहुन्छ नि होइन, कति टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई पनि समयमै काम गरिदिनु पऱ्यो होइन, त्यही भएर अब कस्तो भने हामी सबैले यो समस्या, औषधि व्यवस्था विभागको यो संरचनाको समस्या पनि त्यसलाई एकदम प्रथम प्रायोरिटी दिएर हेर्नु पऱ्यो कि होइन, हामी पनि मान्छे हो नि त होइन र सबै काम एकैतालमा हामीले चाहेर पनि कतिवटा के पेन्डिङ भइरहेको हुन्छ त्यसमा होइन, अब त्यही भएर अहिले यो संहितामा गइसकेछ हो कि न, देश संहितामा गइसकेछ, अब प्रत्येक स्थानीय तहमा चाहिँ निरीक्षकको दरबन्दी राख्नै पर्यो, अनि त्यहाँ स्थानीय, अनि अब तपाईँ फेरि ठिक छ, तपाईँको जनशक्तिको अभाव छ, त्यही भएर काम भइरहेछ नि, त्यो हिसाबले काम भइरहेछ होइन, गरिरहेछौँ, त्यति काम चाहिँ भइरहेछ नि, तर काम चाहिँ भइरहेको छ, काम भइरहेछ, चुप्लाएर बस्न पाएको छैन होइन, आराम गरेर अफिसमा यतिकै बसिन्न, काम गरिरहेको हुन्छ मान्छेहरू, तपाईँले त्यो काम गरिरहेछ। फेरि अर्को कुरा, महिला तपाईँ प्रमुख हुनुहुन्छ, महिलालाई त धेरै कुराहरू मिलाउनु पर्ने छ, घर बाहिर भित्र सबै कुरा एउटा नारीले मिलाउनु पर्ने सबै दायित्व तपाईँको पनि त्यहाँ छ कि, जिम्मेवारी देशको एउटा मूलधारमा पनि बसेर तपाईँले एउटा जिम्मेवारी गरिरहनु पर्छ, जुन जनताले उपभोग गर्छ डेली त्यसको पनि जिम्मेवारी, एउटा जिम्मेवार भएर काम गरिरहनु भएको छ। तर अब यसको यसलाई कसरी तपाईँले अब यो अनुगमनलाई चुरुस्त दुरुस्त होइन कसरी सक्रिय बनाउनुहुन्छ कि? यो अब हामीले त अब हामीले कति पहल गरेछौँ, हामीले औषधि व्यवस्था विभागलाई कसैको सपोर्ट चाहियो होइन, सपोर्ट चाहियो भने चाहिँ मन्त्रालयको हो नि त, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या, जनता मरिराख्ने मन्त्री आयो भने हुने, मन्त्रालय भयो भने हुने, त्यहाँबाट कस्तो भने नि साइन्टिफिक ढङ्गले चाहिँ यो संरचना क्रिएट गर्नु पर्यो कि, जस्तै किन समस्या भन्दाखेरि कुनै मानव अहिले संरचना जे छ त्यसमै तपाईँले काम गर्नुपर्ने अवस्था छ न, त्यो समस्यामा त्यो संरचनामा तपाईँले जनतालाई मार्ने त होइन बचाउने हो, त्यो मार्नलाई तपाईँको औषधि पसलहरू खोलिएछ र एन्टिबायोटिक चलाउनलाई दिइरहेको छ, नत्र त पढे लेखेको मान्छेले त्यस्तो औषधि बेच्नुहुन्न, त्यस्तै औषधि दिनुहुन्न भन्ने किसिमको थियो त धारणा होइन, तर आजभोलि त औषधि जो बोलायो मेरो टाउको दुखेछ औषधि दिने होइन, त्यस्तो प्रक्रियाहरू छ, त्यहाँ मेडिकलको मान्छे कोही छैन होइन, त्यहाँ त्यो तपाईँहरूको दायराभित्र पर्ने मान्छेहरू हुँदैन, तपाईँ आफै भन्नुभयो प्राय समस्या देखिरहेछ कि त्यो जसले जो मान्छेले लाइसेन्स लिएछ त्यो मान्छे नै भेटिन्न पसलमा, अरू मान्छे भेटिन्छ, भनेपछि त्यहाँ कुन किसिमले सेवा प्रवाह भइरहेछ भन्ने आफै अनुमान गर्न सकिन्छ कि हामीले, त्यही त अब यसलाई हामीले नियन्त्रण गर्नलाई एकदम फुल्ली लागेका छौँ होइन, यसमा चाहिँ अब हामीले गर्ने के भन्दाखेरि कसरी गरिरहेछौँ भन्दाखेरि, अब फर्स्ट टाइम चाहिँ हामीले सचेत गराउँछौँ, सेकेन्ड टाइम पनि देखेनौँ भने निलम्बनको लागि विभागीय कारवाही पनि त्यसरी अगाडि बढिरहेछौँ, कतिवटा असङ्ख्य औषधि पसल छन् जुन चाहिँ निलम्बनमा निलम्बन गरिरहेछौँ सर्टेन टाइमको लागि, अब त्यो पनि भएन भने कानुनी कारवाही पनि गर्छ, जुन झुले डक्टरहरूले औषधि लेखिरहेछन् अहिलेसम्म लेख्ने क्रम जारी नै छ कि, बाँकेमा थुप्रै त्यस्तो छन्, तपाईँ अनुगमन गर्नु होला, तपाईँ हेर्नु होला, तपाईँ बुझ्नु होला, सेन्सिटिभ ढङ्गले पनि बुझ्न सक्नुहुन्छ, गुप्य ढङ्गले पनि बुझ्न सक्नुहुन्छ, त्यस्तो ठाउँमा तपाईँले हेर्नुहोस् त उहाँले लेखेर आएको औषधिहरू ठिक छ कि छैन कहिले अनुमान पनि गर्नुहोस् न, त्यही त आयो भने अब जस्तै हामीले कुनै माध्यमबाट पायौँ अथवा हामी अनुगम गर्दाखेरि देखेछौँ भने त हामीले त कारवाही गरेको छौँ नि त होइन, अब कहीँ ग्याप होला, कहीँ अब त्यो कसैले लुकाउन खोज्यो होला, त्यो अगाडि आउनु पर्यो नि त, आउँदाखेरि पनि गरेन भने चाहिँ
हाम्रो कमजोरी ठान्छौँ कि हामीले जुन देखिरहेछ, हामीले त देखेर टेलिभिजनमा प्रसारण पनि गरिरहेको छ, मान्छेले गुनासो पनि गरिरहेछ हामीलाई, होइन? त्यो गुनासो खण्डमा हामीले रिपोर्ट तयार पारेछौँ र तपाईँसँग आज म त्यही सन्दर्भमा कुरा पनि गर्दैछु। किन त्यसको कानुन कसरी हुने, त्यसको कानुन हुनलाई तपाईँहरूको पनि भूमिका त्यहाँ हुन जरुरी छ। हामीले ध्यान आकर्षण गराउने काम सक्यो, अब तपाईँको जिम्मेवारी सुरु हुन्छ कि त्यो कहिले सुरु गर्ने र त्यो अनुगमनलाई चुस्त दुस्त कसरी बनाउने, यस्ता प्रवृत्तिलाई घटाउने कसरी। तपाईँ 2500 जिल्ला होइन बाँकीमा मात्रै घटाएर त्यो परिस्थितिलाई देखाउनु भएपछि तपाईँको राम्रै सन्देश जान्छ देशभरिमा। त्यो कहिलेदेखि तपाईँ सुरु गर्नुहुन्छ त्यस्तो अभियान? गरिरहेकै छौँ, नगरेको होइन, होइन, गरिरहेकै छौँ हामी, निरन्तर लाग्ने हो, होइन? अब हाम्रो केही कमी कमजोरी छ भने यहाँ कमी कमजोरी भयो भनेर त्यो हामीले पनि सुधार्ने हो, होइन? तपाईँको अनुगमनको अनुगमनको पार्ट चाहिँ तपाईँको अनुसार त अब ठिकै हो, तपाईँले 60 गर्नुपर्छ, 360 त्यो हिसाबले गरिरहनु भएको छ, तर जे जनताले गुनासो गर्छ, जे हामी देखिरहेछौँ, त्यो त्यो हिसाबले त अनुगमन चाहिँ त्यति चाहिँ फित्रो देखिन्छ, सक्रिय चाहिँ देखिन्न हामीलाई। अब कसरी इम्प्रुभ गर्ने भन्ने कुरा आउँछ कि यो राज्यले सोच्नु पर्यो नि त, होइन? औषधि औषधि घटना घट्नु भनेको त्यो गर्न दिनु भएन नि त, त्यसको लागि पहिल्यै संरचना स्ट्रङ बनाउनु पर्यो कि। भनेपछि अब जस्तै कुनै औषधि पसल अनुगमन गर्नु पऱ्यो, कम्प्लेन गर्नु पऱ्यो भने, जस्तै अब कर्णाली अञ्चलको जुम्लामै आयो भने हामी तत्काल त त्यहाँ पुग्न सक्दैनौँ, होइन? त्यही हिसाबले अहिले अब प्रत्येक स्थानीय त अथवा यो प्रादेशिक लेभलमा पनि हुनु पऱ्यो, औषधि व्यवस्था विभाग, प्रादेशिक औषधि व्यवस्था विभाग हुनु पऱ्यो, र साथसाथै स्थानीय तहमा पनि के छ अहिले बजार अनुगमन गर्ने अधिकार त पाइसक्नु भएको छ। बजार अनुगमन भनेपछि औषधि पसल पनि पऱ्यो, फार्मेसी पनि पऱ्यो, भनेपछि औषधि पसल अनुगमन गर्नको लागि औषधि ऐनले निरीक्षकको आवश्यक पर्छ भन्छ। निरीक्षक भनेको फार्मेसिस्ट अथवा 5 एक्सपिरियन्स भएको सहायक फार्मेसिस्ट हो। त्यही हिसाबले दर्पण डिक्रिएट गर्नुभयो भने यो पक्कै पनि एकदम इफेक्टिभ हुन्छ। मान्छे मर्नु पर्यो भन्ने छैन, घटिसक्यो त्यो घटनालाई, अब त्यो घटनालाई अझै घटना नहोस् कामना छ, हामीले आउटपुट दिनुपर्छ। त्यही हिसाबले हामी त्यसरी नै चलिरहेछ, आउटपुट भनेको कारवाही नै हुँदो रहेछ। यस्तो एकदम जघन्य अपराधको लागि त हामीले क्षमा पनि दिने होइन, होइन? कुनै कब्लियत गरेर छोड्ने पनि होइन, कानुनी कारवाही गर्ने कारवाही कहिले हुन्छ? यो बाँकेमा यस्ता प्रवृत्ति कसरी घट्छ, कहिले घट्छ तपाईँहरू यसमा सक्रिय रूपले जनतालाई देखाउनु महसुस कहिले गर्छ उपभोक्ताहरूले, औषधि खाने व्यक्तिहरूले महसुस कहिले गर्छ कि औषधि व्यवस्था विभागले मापदण्डभित्र रहेका मात्र औषधि पसलहरू बाँकीमा छ र हामीले औषधि किन्न सजिलो छ, मूल्य रोड रेटमै पाउनेछौँ र त्यसको उपयोग राम्रैसँग हुनेछ त्यो औषधि खाएपछि भन्ने कहिले महसुस गर्छ मान्छेले? अब हाम्रो हामी त आजैबाट गरौँ भन्छौँ, होइन? तर के हाम्रो यो जुन संरचना छ, जम्मा 4 फार्मासिस्ट छ, त्यसमा चाहिँ हामीले 100% चाहिँ यस्तो गर्छौँ भनेर अहिले भन्ने अवस्था चाहिँ छैन, होइन? अब यो हाम्रो शाखा कार्यालयमा पनि फार्मासिस्ट निरीक्षक चाहिँ थप भयो भने हामी 100% यो बाँकी जिल्लामा अवस्थित फार्मेसिस जुन औषधि पसल छ त्यहाँ चाहिँ जुन जे देखेको कमी कमजोरी छ, कैफियतहरू छ, एन को बर्खिलाफ काम गरेको छ, त्यसलाई चाहिँ सुधार्छौँ भनेर हामी चाहिँ त्यतिखेर कब्लियत गर्छौँ। अहिले अब आफूले गर्नै नसक्ने कामलाई म गर्छु भन्न पनि सकिँदैन, होइन? हामीले प्रयास गर्ने हो, हामीले 100% आफ्नो औषधि उद्योगहरूको तपाईँले जुन उत्पादन गरिरहेछन्, होइन, औषधिहरू उत्पादन गरिरहेछन् यो क्षेत्रभित्र, त्यसको अनुगमनको पार्टमा के भइरहेछ, त्यसमा के देखिरहेछ, उनीहरूको अनुगमन गर्दाखेरि के देखिरहेछ? औषधि उद्योगको हामीले अनुगमन गर्दाखेरि चाहिँ अब यो नेसनल गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको गाइडलाइन्स अथवा नर्म्स अनुसार गर्ने हो। अब यहाँ चाहिँ हाम्रो अहिले एउटा मात्र फार्मास्युटिकल कम्पनी छ, होइन? त्यही एलोपेथिक औषधि उद्योग, अब त्यो चाहिँ WHO GMP सर्टिफाइड कम्पनी हो, है? अब यो अनुगमनको लागि शाखा कार्यालयको इन्सपेक्टर पनि जान्छ र साथै विभागबाट पनि आउनुहुन्छ संयुक्त रूपमा अनुगमन गरेर चाहिँ सर्टिफाइड गर्ने हो। त्यो चाहिँ ठिक भइरहेछ। अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। स्थानीय उपभोक्ताहरूले औषधि प्रयोग गर्नेहरू 25 जिल्लाका उपभोक्ताहरूले लाई के भन्न चाहनुहुन्छ तपाईँले?
हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? 25 आम उप 25 जिल्लामा रहनुभएका अथवा नेपाल अधिराज्यभरिकै होइन आम उपभोक्ता, त्यो उपभोक्ता भनेको त हामी पनि हो होइन, सबैले चाहिँ अब के ध्यान पुर्याउनु पऱ्यो भने औषधि भनेको चाहिँ एकदम एउटा केमिकल तत्त्व अथवा रासायनिक तत्त्व हो है, जुन चाहिँ कस्तो भने विषर नै हुन्छ। कतिखेर हुन्छ भन्दाखेरि त्यो चाहिँ हामीले उपयुक्त डोज र उपयुक्त व्यक्तिमा चाहिँ सेवन गराएन भने, र साथसाथै अरू के भन्दाखेरि चाहिँ त्यही भएर यो अति संवेदनशील तत्त्व भएको हुनाले डक्टरहरूले त्यो प्रिस्क्राइब जुन गर्नुहुन्छ त्यतिखेर चाहिँ हामीले औषधि कसरी प्रयोग गर्ने, कति कुन समयमा खाने, खाली पेटमा खाने कि खानासँग खाने कि होइन, त्यो प्रयोग गर्ने विधि सबै चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र साथसाथै पछि औषधि लिँदाखेरि फार्मेसीमा पनि जो फार्मासिस्ट अथवा व्यवसायी हुनुहुन्छ उहाँहरूसँग पनि औषधि सम्बन्धी राम्ररी ज्ञान हासिल गर्नुहोस् औषधि प्रयोग गर्नु अगाडि। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूले सदैव जसले चाहिँ अब औषधि पसलमा चाहिँ तपाईँहरूलाई औषधि बिक्री गर्दै हुनुहुन्छ भने र औषधि सम्बन्धी यहाँलाई प्रयोग गर्ने तरिका अथवा डोज सम्बन्धी केही भन्नुहुन्छ भने उहाँ चाहिँ को व्यक्ति हुनुहुँदो रहेछ, यहाँ फार्मासिस्ट हुनुहुन्छ कि हुँदैन, व्यवसाय हुनुहुन्छ कि हुँदैन, मतलब उहाँहरू चाहिँ आधिकारिक व्यक्ति हो कि न त औषधि बिक्री वितरण गर्नुको लागि, त्यो पनि यहाँहरूले जानकारी लिनुहोला। त्यो जानकारी लिनको लागि चाहिँ यहाँहरूले औषधि पसलमा चाहिँ औषधि दर्ता प्रमाणपत्र हुन्छ, जहाँ चाहिँ त्यसको यता राइट कर्नरमा चाहिँ फोटो हुन्छ, त्यो फोटो चाहिँ औषधि बिक्री वितरण गर्ने अधिकार प्राप्त व्यक्तिको फोटो हो। त्यसैले त्यही कारणले गर्दाखेरि हामीले पनि नियमन गर्छौँ होइन, कन्ट्रोल गर्छौँ, नियन्त्रण गर्छौँ, साथसाथै यहाँहरू उपभोक्ताकोले पनि गर्न सक्नुहुन्छ त्यसलाई कन्ट्रोल भन्न चाहन्छु। र साथै औषधि यहाँहरूले खरिद गर्नुहुँदाखेरि सदैव औषधि खरिद गरेको बिल चाहिँ अनिवार्य माग गर्नुहोला, किनभने त्यसबाट चाहिँ तपाईँहरू ठगिन, यो जुन बढी मूल्यको कुरा आयो त्यसबाट ठगिनबाट पनि बस्न सक्नुहुन्छ। र साथसाथै त्यो हामीले जुन बिल औषधि पसललाई दिने भनेर एउटा निर्देशन गरेको छौँ त्यो बिलको फर्म्याटमा चाहिँ औषधिको एक्सपायरी डेट लेख्ने ठाउँ पनि छ, औषधिको ब्याच नम्बर लेख्ने ठाउँ पनि छ। त्यो कारणले गर्दाखेरि औषधि विक्रेताले औषधि दिनु अगाडि एकचोटि चेक गरेको हुन्छ एक्सपायर्ड छ कि छैन भनेर, एकचोटि काउन्टर चेक गरिसकेको हुन्छ, तसर्थ एक्सपायर्ड औषधि तपाईँहरूको हातमा पर्नबाट पनि बच्छ भन्न चाहन्छु। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आएर औषधि व्यवस्था विभागले बाँकीले के गरिरहेछ, अनुगमनको बाट कस्तो छ, अनि अनुगमन कुन ढङ्गले भइरहेछ र त्यो के कमी कमजोरी छ र कहिले सुध्रिन्छ त्यो विषयमा तपाईँले कुरा गर्नुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजी स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरूमा छलफल गर्ने गरेको छौँ। त्यस क्रममा आज हामीसँग हुनुहुन्थ्यो रिनु श्रेष्ठजी, उहाँ औषधि व्यवस्था विभाग कार्यालयका बाँकेका प्रमुख हुनुहुन्छ। उहाँले नेपाल नेपालगञ्ज लगायत 25 जिल्लाको अनुगमन गर्ने निकाय उहाँको, र औषधि व्यवस्था विभागले 25 जिल्लामा कार्यान्वयन र अनुगमनको निकायहरूको रूपमा पनि कार्यरत काम गरिरहनु भएको छ उहाँले। अब चाहिँ उहाँले कार्यान्वयन र अनुगमनलाई अलिक चुस्त दुरुस्त बनाउनुपर्छ, राज्यले दरबन्दी कम भएको कारणले चाहिँ त्यस्तो समस्या हामीलाई छ भन्ने विषयमा जानकारी दिनुभयो। त्यसै क्रममा हामी तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछौँ। तपाईँ हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।